नमस्कार सबै जना भ्रष्टाचार विरोधीहरुलाई म समझन्छु म यहाँ धेरै अनुहारहरुलाई पहिला पनि मैले देखिसकेकी छु डाक्टर गोविन्द केसीले जुन भ्रष्टाचार विरोधी कदम चाल्नु भएको थियो हामीहरु डाक्टर गोविन्द केसीको त्यो अभियानलाई समर्थन गर्दै पटक पटक माइतीघर मण्डलाबाट यहाँसम्म सँगै आएका मान्छेहरु हो आजकै दिनबाट 180 दिन पहिला बेइमानको विरुद्धमा अभियोग प्रस्ताव दर्ता गर्न तीन जना पनि सांसद भेटिएको थिएन आजकै दिन ठ्याक्कै 180 दिन पछाडि त्यही मुद्दा 180 डिग्री पछाडि फर्किएको छ सुशीला कार्की ज्यूले भ्रष्टाचारीहरुको सफाई गर्न स्वाई स्वाई फलन पल्टाइरहनु भयो हाम्रो शेर बहादुर ज्यू प्रचण्ड ज्यूको मन थर थर काप्यो त्यही मन कापेको भएर रात रात उहाँहरूले 249 सांसद जुटाउनु भयो महाभियोग प्रस्ताव दर्ता गराउनको लागि उहाँहरूले लोकतन्त्रलाई संस्थागत होइन लुटतन्त्रलाई संस्थागत गर्दै हुनुहुन्छ उहाँहरू होसियार हुनुपर्ने दिन आइसक्यो किनभने भ्रष्टाचार विरोधी हामीहरू पटक पटक यसरी आइरहेका छौँ अब अदालतमा नपल्टिएका फाइलहरू अदालतमा यदि फाइल पल्टिन सकेनन् भने यही सडकबाट फाइल पल्टिन्छ भयो त्यहाँबाट उहाँहरूको कालो चरित्र झल्झली झल्किएको छ म यहाँलाई स्मरण गराउन चाहन्छु पटक पटक सडककै आन्दोलनबाट लोकतन्त्र गणतन्त्र प्रजातन्त्र हामीले लिएर आएका छौँ र सडकको आन्दोलन कति नै गर्न परोस् हामी सडककै आन्दोलन गरेर लुटतन्त्र लोकमान तन्त्र यो भ्रष्टाचारी तन्त्रलाई हटाएरै छाड्छौँ त्यो गर्नको लागि हाम्रो यात्रा सुरु भइसक्यो आज यहाँहरूलाई देखिरहँदा एकदमै खुसी लागिरहेको छ हामी कोही पनि यो यात्रामा एक्लो छैनौँ सबैजना नेपाललाई माया गर्ने नेपाललाई मुटुमा साच्ने मान्छेहरू हामीहरू आज यहाँ उपस्थित भएका छौँ र नेपाललाई माया गरि नै रहनेछौँ यी भ्रष्टाचारीहरूको अब दिन कम्ती सुरु भइसके सम्झन्छु लोकमान सिंह कार्की विरुद्ध महाभियोग नलागिरहँदा हामीले यही बानेश्वरबाट मैले एउटा भाषण गरेकी थिएँ त्यतिखेर मैले भनेकी थिएँ यदि उहाँले आफूलाई कानुनभन्दा माथि सम्झनुहुन्छ भनेदेखि उहाँलाई म याद दिलाउन चाहन्छु कानुनभन्दा यदि माथि कोही छ भनेदेखि त्यो कानुन शब्द माथि कोरिने तर्का मात्रै हो छैन र श्याल बहादुर ज्यू र फुस्सा कमल ज्यूले अब त्यो बुझ्नु पर्ने बेला आयो अब हामीले आज जुन डोजर आन्दोलन गरिरहेका छौँ यो डोजर आन्दोलन सँगै अर्को हाम्रो लुटतन्त्रलाई ठाडे हात भन्ने आन्दोलन छ म यताबाट फर्केर लुटतन्त्रलाई सबैले यो यसै गरी बान्नु होला आफ्नो हातमा उहाँहरूले बान्नु होला यो नभएकोहरूले यो बाँधिएको छ मनमा जुन आक्रोश छ त्यसलाई
गर्नुहोला। म काउन्टडाउन दिन्छु एक दुई तिन भनेर, एक दुई तिन। हामीहरू यतिका जना छौँ, हामीहरू सक्छौँ। धेरै धेरै धन्यवाद।